सो गाइज, अब हामी चाहिँ मच्छडी हुँदैछौँ। मच्छडी चाहिँ के हो भने माछा मार्ने मान्छेलाई मच्छडी भन्छ। यो चाहिँ के, कति छोटो त नि यो, कति छोटो ओ, यो त लामो चाहिन्छ। अच्छा, त्यस्तोमा त हुँदैन भाइ। यो चाहिँ गडेलाई चाहिँ माछालाई दिन्छ। जेलैमा हो जेलैमा, अघि अघि अघि, आई ओइ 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 ओइ, हाउ फास्ट यार, हाउ फास्ट, खै म उल्यो यहाँ ल, ए हैन पुस्किन्छ पुस्किन्छ, म उल्याउँछु ल, कति छिटो हान्दिहाल्यो यार केटोले, ल यहाँ ल, ओ नो, हाउ फास्ट यार, ए धेरै नाल्दा न उफ्रिन्छ, साह्रै उफ्रिन्छ के माछा त, इट्स भेरी डेन्जरस, ल लडेको अवस्था है, ओ माई गॉड, पुटिठे वाओ, ला म मर्न आँट्यो क्या यो त हेर, एउटा पनि परेन, यसको उनै उन्निरहेको छ यहाँनिर, ल कस्तो गरी उन्नि छ उकेर गएर, एकछिन ल म यहाँ उकेर देखाउँछु ल, यो सबै हटाउँछु नि, ओ माई घाट, ओ ओ नो नो नो, खानु यस्तो काँचो खानु हुँदैन, एकछिन सफा गरेर खानु, ओ माई गॉड, बिचरा यार माछालाई सो उन्दिएको अवस्था, ओ भाइ कस्तरी मजाले परेछ, आमा आमा दुःख दुःख दुःख, बिचरा डर लाग्छ, सो हाम्रो ओ माई, ओ ओ भाइ सब यत्रोमा माछा, कत्रोमा माछा, आमा ल, अब फेरि ल, ओ माई घाट, ओइ ओइ ओइ, लाग्दैन पुरै भइसकेको छ नि त, मेरो कहाँ गयो, मेरो जालमा परिसकेको छ यो, ओ माई घाट, यस्तो छ यसको पनि, यहाँनिर कहाँ हुने हुने भाइ, अब यत्रो भएछ यसको, केले गाउँ भएछ, म त बस्दिनँ भन्छ त, जानु भन्छ, भन्दै भन्छ, यति पारेको ए भाइले फुकालेर लगाइसक्यो उसको साथीकोमा, तर घाइते भएको छ यसलाई चाहिँ आजै खानुपर्छ है केटा, ओ नो, कस्तो नयाँ रहेछ है, नयाँ गाडी रहेछ, भाताङ भुतुङ भएछ, यही यही त होला नि, अनि यहाँ निकै चराइराखेन, तँ डेन्जर गरे, आऊ नयाँ गाडी रहेछ भर्खर, ओ नो, के साह्रो डेन्जर एक्सिडेन्ट भयो यार, मान्छे चाहिँ केही भएन क्या र, मान्छे चाहिँ केही भएन रहेछ, यत्तिकै एक्सिडेन्ट हुँदैन मान्छे बच्नु भनेको त, अनि यहीँ छोडिराखेको रहेछ, यहीँ रोडमा भएको रहेछ, चार्जमा कुदाइरहेको थियो होला नत्र, होइन कसरी हुन्छ अनि रोड यस्तो खाली हुन्छ, है डेन्जर हो, कहाँ अनि मान्छे मरिहाल्छ नि, मान्छे त मान्छे बाँचेर यहाँ चढाएर पार्किङ गरिरहेर हिँडेछ, आमो हेरौँ यो सामानहरू, वेट खतरा हो मान्छे, कस्तो नयाँ रहेछ गाडी, इलेक्ट्रिक रहेछ क्या होइन, पुरै इलेक्ट्रिक गाडी है, ए उतै रहेछ, हो त्यही होला, पुलमा आफै हानेछ नि, यो त अनि पुरै उमै हो नि, आफैले त्यो चार्जमा हो क्या,
मतलब छैन उनीहरुलाई हजुर उख त्यो पोलमा हानेर हानेछ अनि यता ल्याएर राखेछन् ट्याक्सी ए ट्याक्सी ट्याक्सी ला है उयो पोल पनि बाङ्गिरहेछ त त्यहाँनिर अनि अचम्म है ट्याक्सी पनि किचिरहेछ राति चार्जमा होला नि चार्जमा होला नि राति अन्त नि पुरै नि लाइन त नि ट्याक्सी पनि यहाँ च्याक्क भइरहेछ मान्छेलाई चाहिँ केही भएन रहेछ क्या इलेक्ट्रिक हो इलेक्ट्रिक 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 हो ट्याक्सी मान्छे चाहिँ के भन्नुहोस् है दुइटैको मान्छे चाहिँ केही भन्नुहोस् हो यस्तो भएछ ट्याक्सी यताबाट जाँदैछ ऊ चाहिँ ट्याक्सीको बाटो आइदिएछ उपर होइन ये यसको गल्ती रहेछ यसो बुझ्दाखेरि ट्याक्सीहरूले त खाँदैन नि त यिनीहरूकै उका ओ माई गड कत्रो एक्सिडेन्ट यार मान्छे केही भएन रहेछ भने सक्यो भने यस्तो कार र ट्याक्सी न्याचक मुचुक भइरहेछ यार यस्तो हानान गर्दा पनि राइट मान्छेहरूको दिन चाहिँ बलियै होइन सो म चाहिँ अहिले दिल्ली बेला बिहानै होइन गाइस गुड मर्निङ सबैजनालाई है वेलकम छ मेरो च्यानलमा एनएम ब्लगमा अनि त्यहाँबाट दिलीपलाई उता काम पुऱ्याएर आएको क्या बाह्र 5 बजी गएर अनि आउँदाखेरि त यस्तो खालको बिग मार्ट बिग मारमा चाहिँ त्यहाँ को 3-in-1 कफी किन्नु पर्छ भनेर निस्केको है गाडी त आमामा कच्चा कुचुक पारेर राखिरहेछ भाइ करोड पर्ने गाडी हो त्यो त यस्तो महँगो गाडी छ त्यो हेर्दै नयाँ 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 के गरेको यार खाएको थालमा कुदाएको थियो त्यो ट्याक्सीलाई हानेछ बिचरा ट्याक्सी पनि कच्चा कुचुक पारिदिइरहेछ ओ किन नभागेको तिमीहरू यार अनि यसो गाई चाहिँ अहिले चाहिँ 5:50 भइरहेछ अनि अब गएर कफी सफी खान्छु अनि त्यहाँबाट सुत्दिनँ अब म माछा मार्नु पर्यो छोड है बाटो छोड माछा मार्नुतिर लाग्नु पर्यो आज चाहिँ माछाको मुखमा हान्नु पर्ने छ गाइज माछा पर्ने भनेको यस्तरी हो नि त गाइज ल हेरौँ आमा यस्तो खिलेको हुन्छ नि गाई हेरौँ न हेरेर आमा धेरै भाग्नु खोजेको ल अब त भाग्छु भनेर नसोच न हेर गडेवाला खाइसकेन भइगयो नि ए गडेवाला पनि खाएको छैन क्या माको थेत्तरे मासाले ला
भाग्छु भने नसोच न मेरो पन्जामा परेको हो सब भाग्छु भने नसोच गडेलालाई देखेर नि थाहा छैन अरे यिनीहरूले सुमेल चाहिँ आएर यति पारे आज अब अझै के भन्छ जारी नै छ माछा पर्ने गाइज अन्नदर वान समातेको अवस्था अब यसलाई निकाल ला कस्तो भएको नभाग न हौ त मेरो हातमा हो नि त अब त माछाको मन चाहिँ खतरा मजा हुने रहेछ गाइज खानु त अब त्यस्तै हो होइन माछा मुला खाएको हो समात्नु चाहिँ मजा हुने रहेछ गाइज अन्नदर वान पक्रिएको अवस्था ला ओ नो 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 ए ए ए ल बस त्यहीँ बस ए फेरि समातेको अवस्था गाइज यसरी उन्निन्छ क्या माइ गड ए कुखुरा खान्छस् सो गाइज मैले आज पनि माछा मारिसकेको छु अनि हाम्रो माछा चाहिँ यति भएको छ गाइज हेर्नुहोस् है केटाकेटी ए के छ त नि तिमीहरूको अब कालाकै हो त माइ गड बस बस हग्दै बस ल कति त घाइते छन् केटाकेटी हो गाइज हामी त सबै अर्ग्यानिक माछा आफ्नै खेतमा होइन अकबरे खुर्सानी आफ्नै बारीमा टमाटर पनि यहीँ फलिरहेछ कुखुराहरू पनि कुखुराहरू यहीँ छ आफैले पालेको चट्टो लगाएर खाँदै यसरी आनन्द बसेपछि मासु नलागेर के लाग्छ त